संपूर्ण इस मंडली का अगुवाजन डिकन डिकनेश अनि विश्वासी दाजु भाई दीदी बहनलाई मेरो तर्फबाट जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। धेरै लामो पर्खाए अथवा प्रार्थना पछि तपाईहरुसँग संगति गर्ने मौका पाएको छु। यो दोस्रो पटक हो, एक पटक पास्टर शिवनारायण चौधरीजीसँग चाहिँ आएको थिएँ यसै डुल घुम गर्नको लागि। त्यतिखेर यहाँ स्थानीय गुरुबा हुनुहुन्थ्यो, सौभाग्य थियो मेरो निम्ति गुरुबालाई भेट्ने मौका पाएको थिएँ। अनि सँगसँगै म चाहिँ गुरुबाको दाजु पास्टर निर्मल दाजुको पनि म मित्र हो। अस्ति उहाँको पनि एउटा जुन घटना परिवारमा गुरुआमा बिदा हुनुभएको त्यो कुराले पनि म धेरै नै त्यतिखेर म आफू पनि त्यति स्वास्थ्य मेरो राम्रो थिएन, ती चुनौतीहरू मैले पनि सामना गर्नुपर्थ्यो थियो, त्यस कारण मेरो उपस्थित सकेन। यहाँको मण्डली यो मण्डली परिवारसँग अप्रत्यक्ष रूपमा म चाहिँ परिचित छु गुरुबा परिवारबाट र यहाँ भाइ नोएलबाट। अनि यहाँ हाम्रो बिचमा डिकन हुनुहुन्छ उमेश ज्यूसँग पनि, किनभने म प्राय आएर उहाँकोमै बस्ने गर्छु। र प्रभुलाई धन्यवाद होस्। पास्टर शिवनारायण ज्यूसँग चाहिँ मेरो लामो चिनाजानी हो, हामी एउटा मुभमेन्टमा सँगै मिलेर काम गर्ने गर्छौँ यो चेला निर्माण अभियानमा। अनि त्यसले गर्दाखेरि पनि तपाईँहरूको दुःख सुख यस मण्डलीको अवस्थाहरूसँग चाहिँ प्रायः म अपडेट रहन्छु र प्रार्थनामा पनि सम्झिरहेको हुन्छु। र मलाई लाग्छ तपाईँहरू छक्कै पर्नु होला, म तपाईँदेखि धेरै साल यस मण्डलीसँग अप्रत्यक्ष रूपमा मैले सम्बन्ध मेरो सम्बन्ध छ पास्टर शिवनारायणज्यू र भाइ नोएल अनि उमेश भाइ सँग चाहिँ मेरो बढी भेटघाट भइरहेको हुन्छ। मेरो आफ्नो परिचय उहाँले दिइसक्नुभएको छ सञ्चालकज्यूले, धेरै धन्यवाद। मेरो नाम नवीन कुमार राई, मेरो चाहिँ श्रीमती एकजना श्रीमती दुईजना नानीहरू छन् र ती दुईटै नानीहरू हुर्किसके भन्दाखेरि पनि आफ्नो अहिले अध्ययनको सिलसिलामा आफ्नो कामको सिलसिलामा उनीहरू अहिले सङ्घर्ष गरिरहेका छन् अथवा हिँडिरहेका छन् र म र मेरो श्रीमती चाहिँ यसरी हामी पूर्णकालीन रूपमा प्रभुको सेवा गर्छौँ। र खास यहाँनिर चाहिँ चार दिन अगाडि नै म ललितपुरमा यो भिरकुटी भ्यू भन्ने होटलमा भिजन सिनर्जीको एउटा क्याटलिस्ट प्रोग्राममा चाहिँ फसिलिटेट गर्नको लागि सहजकर्ताको रूपमा म आएको थिएँ र हिजो आज बसेर भोलि फेरि म चाहिँ एउटा टट ट्रेनिङको लागि देहरादून जानुपर्ने हुन्छ यताबाट, त्यसै कारण पनि म त्यहाँनिर नै बसिरहेको छु। प्रायः यो हजुरहरूको साथमा यसरी सङ्गति गर्ने अवसर चाहिँ यसरी मिलेको, पास्टर शिवनारायणज्यूले भन्नुभयो नोएल भाइसँग बातचित गरेर चाहिँ एक स्याटरडे चाहिँ यहाँ सङ्गति गर्ने भनेर, र मेरो पनि चाहना थियो हजुरहरूसँग एकपटक सङ्गति गर्ने भनेर। परमेश्वरले त्यो दिन चाहिँ आज नै जुराउनु भएको रहेछ, त्यसकारण परमेश्वरलाई धेरै धन्यवाद होस्। र यहाँको साथघाटले मलाई लाग्छ यसले हाम्रो आत्मिक सम्बन्धलाई अझै निरन्तर राख्नेछ र हामी अझ फेरि भेटघाट गर्ने सन्दर्भ हामीले बनाउनेछौँ। आज यो वचनको भागमा हामी जानेछौँ, मेरो साथमा सीमित समय छ, यो समयको भित्रमा आजको वचनको सन्देशलाई म व्यक्त गर्न चाहन्छु। मैले शीर्षक राखेको छु ख्रिस्टमा हाम्रो गवाहीसहितको परिचय र हाम्रो बुलाहट के हो भनेर चाहिँ हामीले यो शीर्षकमा आज चर्चा गर्नेछौँ। र मलाई लाग्छ यो सहज र एउटा सजिलो छ, हामीले यो विषयमा धेरै प्रकारले परमेश्वरको वचनलाई हामीले हेरेको छौँ, सुनेको छौँ र बुझेको छौँ। र हामी जो नयाँ छौँ र जो पुराना छौँ विश्वासमा लामो समयदेखि प्रभुमा हामी जिइरहेको छौँ, हामी दुवैजनाको लागि यो अनिवार्य छ। मण्डली चाहिँ ख्रिस्टको देह हो, उहाँको दुलही हो, मण्डलीको परिचय चाहिँ यस्तो छ। अनि जुन मण्डलीको तपाईँहरू म एउटा सदस्य हो र मण्डलीको
मण्डली यदि एउटा वहाँ ख्रीष्टको देह र शरीर हो भने हामी तपाई चाहिँ वहाँ त्यो त्यो शरीरको विभिन्न अङ्गहरू जुन कुरा चाहिँ पावलले इफिसीको मण्डलीलाई चाहिँ बताएको छ शिक्षामा यसरी हामीले चाहिँ हाम्रो परिचय आइडेन्टिटीलाई हेर्ने भने बाइबलले हामीलाई चाहिँ स्पष्ट रूपमा भन्दछ पहिलो पत्रुस 2 अध्यायको 9 पदलाई हामीले हेर्यो भने त्यहाँनिर चाहिँ त्यो वचनले तपाईँ र मेरो परिचय अलि छुट्टै प्रकारले दिएको छ तपाईँ र मेरो परिचय हामीले हाम्रो नागरिकतामा यसरी हेर्यो भने सरकारले दिएको एउटा आधिकारिक अथवा एउटा अफिसियल डकुमेन्ट हो त्यो तपाईँको नाम हुन्छ तपाईँको बाबाको नाम हुन्छ तपाईँको घरको ठेगाना हुन्छ तपाईँ कुन वार्डको कुन जिल्लाको त्यहाँ हुन्छ त्यो चाहिँ हाम्रो कानुनी परिचय हो त्यो हाम्रो सामाजिक परिचय हो त्यो हाम्रो आफ्नो अफिसियल परिचय हो तर ख्रीष्टमा हाम्रो एउटा परिचय लुकेको छ जुन चाहिँ गवाही सहितको परिचय छ यो हामीले कहिले भुल्नुहुन्न जुन परिचयको लागि उहाँले हामीलाई जुन हामीलाई आइडेन्टिटी दिनुभएको छ जुन हामीलाई उहाँले चिनारी दिनुभएको छ त्यो चिनारीको पछाडि परमेश्वरको चाहिँ एउटा तपाईँ र मेरो निम्ति उहाँको एउटा बुलाहट छ एउटा कलिङ छ आजभन्दा लगभग 30-32 वर्ष अगाडिको कुरा हो मैले प्रभुलाई गर्दै ग्रहण गर्दै गर्दाखेरिको समय मतलब ग्रहण गरेको समय हो त्यतिखेर विराटनगरमा पुरै विराटनगरभरिमा सबै मण्डलीको मान्छे भेला हुँदाखेरि एउटा बरन्डामा 4 फिट बाई 19 फिटको एउटा बरन्डा थियो एउटा मण्डलीले आफ्नो होस्टल चलाउनु लागि त्यो घर किन्दाखेरि त्यसको बरन्डा थियो यस्तै बरन्डा यो बरन्डामा चाहिँ 4 फिट चाहिँ खाली ठाउँ थियो र 19 फिट लामो त्यो भवन थियो त्यो भवनमा चाहिँ हामी आधी मात्रै हुन्थ्यौँ कल्पना गर्नुहोस् आदि यो हाम्रो हात खुट्टाको यो 20 अम्लामा गन्दाखेरि चाहिँ त्यो पुरै नहुने भनौँ त्योभन्दा नि कम थियौँ पुरै विराटनगरको विश्वासीहरू पास्टरहरू अनि हामीले धरानबाट एकजना एकदमै वृद्ध पास्टर हुन्छ उहाँ एउटा ऐतिहासिक पास्टर हो बिबी राई कतिजनाले सुन्नुभएको छ पास्टर बिबी राईको बारेमा उहाँलाई हामीले वक्ता बनाएर चाहिँ बोलाउँथ्यौँ उहाँ एउटा सिनियर अथवा पाको भएको कारणले गर्दाखेरि त्यो समयमा राजतन्त्र जान आँटेको समय थियो अनि प्रजातन्त्रको बारेमा चाहिँ सङ्घर्ष भइरहेको थियो देशमा त्यो सङ्घर्षको चाहिँ एउटा अभियन्ताको रूपमा मैले पनि काम गरेको थिएँ अन्डरग्राउन्ड म विद्यार्थी युनियनबाट चाहिँ अथवा विद्यार्थी सङ्गठनबाट सञ्चालित थिएँ तर भूमिगत जहाँनिर पार्टीले अथवा प्रजातन्त्रको माग गर्ने ग्रुप र समुदायले समूहले चाहिँ जुन ठाउँमा काम गर्न नसक्ने त्यो ठाउँमा चाहिँ मलाई दिन्थ्यो अलि जोखिमपूर्ण कामहरू मैले गर्थेँ त्यतिखेर स्वभावले नै रिभेलियस थिएँ एकदमै रिसा थिएँ म अनि रिभेन्जको लागि बदलाको निम्ति जे पनि गर्थेँ त्यो एउटा समय थियो युवा अवस्थाको समय हुनसक्छ तपाईँ प्रभुमा आउनुभन्दा अगाडि तपाईँको पनि आफ्नै प्रकारको छुट्टै पृष्ठभूमि र गवाई छ होला यो कुराको चर्चा किन गरेको भने हाम्रो आइडेन्टिटीको बारेमा चर्चा गर्दाखेरि मैले आफ्नै एउटा उदाहरण दिएर बताएको हुँ र म एकदमै रेस्टलेस एकदमै अवस्था थियो मेरो जीवनको लागि अति नै महत्त्वाकाङ्क्षी अति नै सङ्घर्षलाई मतलब स्वीकार्ने मानिस चुनौतीहरूलाई एकदमै स्वीकार्ने मान्छे अनि म त भनौँ न महत्त्वाकाङ्क्षी भनेर बुझिहाल्नुहुन्छ एम्बिसियस प्रकारको व्यक्ति पर्सनालिटी थियो अनि अलिकति इगो पनि थियो इगो त्यस्तो उमेरमा निकै हुन्छ इगो घमण्ड अहम ती सबैको बावजुद पनि परमेश्वरले मलाई चुन्नुभयो कता कता त्यो समयमा चाहिँ क्रिस्चियन भन्नु बित्तिकै हाम्रो विराटनगरमा चाहिँ त्यो विशेष प्रहरीहरू घुमन्तेहरूले पक्रियो भने बाइबल बोकेको उसलाई लगिहाल्थ्यो समातेर लगेर चाहिँ शारीरिक यातना दिने त्यसपछि जेलमा हालिदिन्थ्यो अनि त्यो पनि सुन्थेँ मण्डली छैन त्यतिखेर सबै भूमिगत रूपमा सङ्गति गर्थे कतिजना त्यहाँ बोर्डर क्रस गरेर विराटनगरदेखि फर्ने ठाउँमा जान्थे त्यो समयमा परमेश्वरले मलाई बोलाउनु भयो र मैले एउटा सन्दर्भ एउटा विषय नै एउटा
प्रसंग नै त्यस्तै आयो मेरो जीवनमा, त्यो चाहिँ बुलाहटको समय रहेछ मेरो निम्ति। मैले प्रभुलाई ग्रहण गरे, ग्रहण गर्दाखेरि चाहिँ केही समयपछि त्यही भूमिगतै रूपमा ब्याप्टिजम हुने भयो। ब्याप्टिजमको लागि अहिले तपाईँहरूले कक्षा लिँदै हुन्छ, शिक्षा दिँदै हुन्छ, हामी पनि हाम्रो मण्डलीमा नयाँ आगन्तुकहरूलाई हामी शिक्षा दिन्छौँ, सबै कुरा बताउँछौँ, बाइबलको सबै फन्डामेन्टल कुराहरू। त्यो समयमा त्यस्तो फुर्सद थिएन, प्रशस्त शिक्षा पाएका ट्रेनिङ पाएका अगुवाहरू थिएनन्। विश्वास गर्यो प्रभुलाई, चङ्गाई भयो, छुटकारा भयो, हाम्रो जीवनमा कतिपय निराशाहरूमा हामीले आशा पायौँ, धेरै प्रकारको कुराहरूले प्रभुमा हामी आउँछौँ। त्यस्तै मेरो जीवनमा पनि एउटा घटना थियो, मैले केही चिज पाउनको लागि आएको थिएन, तर एउटा चङ्गाईको घटना मैले देखेको थिएँ, छुटकाराको घटना देखेको थिएँ, जुन घटनाको कारण म चाहिँ परमेश्वरमा चाहिँ खिचिएँ। अनि त्यो खिचिनु भनेको परमेश्वर स्वयंले पवित्र आत्माले मलाई चाहिँ कायल गर्नुभएको थियो। त्यतिखेर ग्रहण गर्दाखेरि ब्याप्टिजम लिनुपर्ने केही समयपछि अनि एउटा खोलामा लुकेर बाँसघारीमा त धेरै पर उखुबारी थियो, त्यहाँनिर चाहिँ त्यो सुगर मिल भएको कारणले गर्दाखेरि उखुको त्यो चिनीको मिल भएको कारणले त्यहाँ उखु लगाइन्छ, अनि त्यहाँ चाहिँ खोला छ बिचमा झ्याङै झ्याङ, अनि त्यहाँ गएर चाहिँ ब्याप्टिजम लिएको अझै पनि याद छ। अनि ब्याप्टिजम लिएपछि त्यो पास्टर चाहिँ अन्य भाषामा बोल्ने पास्टर रहेछ, तपाईँहरू कतिजनाले होइन अन्य भाषा भविष्यवाणीलाई स्वीकार्नुहुन्छ, म चाहिँ त्यो ब्याकग्राउन्डबाट त्यो दिन रहेछु भनेर चाहिँ परमेश्वरले त्यसरी बोलाउनु भएको छ। ब्याप्टिजम लिएर चाहिँ त्यो चिसो पानीबाट निस्केर यसरी कामिरहेको छु, म जस्तो 16 पनि थिएँ, अनि हा यसरी टाउकोमा हात राखेर त्यो पास्टरले चाहिँ अगमबानी गरे, पुरा अन्य भाषामा के बोल्नुभयो, अब आफूलाई केही थाहा छैन। अनि एकजना अगमबानीलाई चाहिँ उल्था गरिदिने मान्छे त्यहाँ चाहिँ अगुवा हुनुहुन्थ्यो, त्यो ब्याप्टिजम दिने ग्रुपमै आउनुभएको थियो, अनि उहाँले भन्नुभयो परमेश्वरले भन्दै हुन्छ तपाईँ तिमीले चाहिँ मलाई, उहाँले भन्नुभयो तिमीले चाहिँ मेरो निम्ति ख्रिस्टको सन्देश छ, ख्रिस्टको निम्ति तिमीले दुःख उठाउनेछौ, तिमीले जोखिम उठाउनेछौ, परमेश्वरको काम परमेश्वरले तिमीबाट उहाँको काम गर्नुहुनेछ, थुप्रै कुरा भन्नु। मैले यसो सोचेँ, म यहाँ शान्तिको लागि आएको होइन, एउटा अनुग्रहको लागि आएको, परमेश्वरको प्रेमको लागि आएको, मेरो यहाँ राम्रो सन्देश छैन, मनमा आँखा त चिम्म गरेको छु तर यो रङ प्लेसमा रङ नम्बरमा आएछु जस्तो लाग्यो। बुलाहट भन्ने कुरा चाहिँ त्यस्तो रहेछ। अनि मनमा अलिकता खिन्नता त भयो, तर पवित्र आत्माले भन्दै हुन्छ नि, फेरि आनन्द आयो। पहिले चाहिँ होइन के भन्दैछ, म त कुन ठाउँमा आएछु, के भयो भनेर चाहिँ म कन्फ्युज भएँ, कतै मेरो बारेमा त होइन होला, अलग अलग मानिसको बारेमा त्यहाँ प्रोफेसी भएको थियो। ती ब्याप्टिजम दिने मानिस नेपालका थिएनन्, त्यो चाहिँ भारतबाट आएका थिए, एउटा टोली थियो, त्यो उनीहरू चाहिँ नेपालमा अन्डरग्राउन्ड मण्डलीहरूसँग चाहिँ सङ्गति गर्न आउनुभएको थियो। पछाडि थाहा पाएँ उनी चाहिँ यो नासाको एकजना साइन्टिस्ट हुनुहुँदो रहेछ, डाक्टर एमी जेकब, भारतबाट उहाँ चाहिँ जानुभएको थियो। उहाँले चाहिँ जब प्रभुको दर्शन पाउनुभयो, उहाँले चाहिँ छोडिदिनु भयो त्यो कामहरू, उहाँलाई भारत सरकार साइन्टिस्टहरूले चाहिँ त्यतिकै जब छोड्नु मिल्दैन, इन्सेक्योर हुन्छ, देशहरूको त यस्तो पोलिसी छ जुन चाहिँ यो पुलपिटबाट बोल्नु मिल्दैन, त्यस कारण कोही साइन्टिस्टसँग तपाईँ हाम्रो चिनाजानी छ भने हामीले उसलाई चाहिँ साधारण व्यक्ति जस्तो डिल गर्नु हुँदैन, उसको पछाडि चाहिँ देशले लगानी गरेको हुन्छ, राष्ट्रले उसको पछाडि सुरक्षाको त्यत्तिकै निगरानी हुन्छ, अनि धेरै मानिससँग चाहिँ उसले चाहिँ आफ्नो कुराहरू फ्ल्यास नगरोस् भनेर उसलाई चाहिँ स्पाई गरेको लगाएको हुन्छ। अनि उहाँले चाहिँ आफूले समर्पण गर्नुभयो भने म कहिले पनि आफूले सिकेको कुरा अथवा हाम्रो सिक्रेसी कसैलाई पनि आउट गर्ने छुइनँ, म चाहिँ यसरी सेवकाइमा म फर्किँदैछु भनेर उहाँले त्यसरी, तर पनि उसको जीवनमा चाहिँ अन्तिम समयमा निगरानी थियो, राष्ट्रको देशको निगरानी हुन्छ, यदि उसले कसैलाई त्यस त्यो उसको सिपको बारेमा बतायो भने उसलाई देशले मतलब नजानेको प्रकारले उसलाई समाप्त गरिदिन्छ, फिनिस गरिदिन्छ, एउटा नाटकीय प्रकारको घटनाहरू घट्छ उसको जीवनमा, त्यस्तो प्रकारको घटनाहरू हुनसक्छ।
मलाई लाग्छ ती मानिसले परमेश्वरको दर्शन पाएर प्रभुको सेवकाई गर्दै गर्दाखेरि चाहिँ उहाँले भ्रमणको बेलामा चाहिँ उहाँको हातबाट अथवा उहाँबाट चाहिँ त्यसरी ब्याप्टिजम भएको थियो र ब्याप्टिजम भइसकेपछि चाहिँ त्यही कुरा चाहिँ त्यो अन्य भाषा बोलेर चाहिँ अगमबानी पाँचै कुरा गर्दाखेरि चाहिँ त्यो कुराले त्यतिखेर म सहमत भइनँ, अलिकति असन्तुष्टि भयो, तर मेरो मनमा अलिकता पनि चिन्ता शोक डर अशान्ति रहेन, बिर्सेँ। र त्यति मात्र होइन, ती मानिस चाहिँ भरे बेलुका चाहिँ आउँदाखेरि उहाँलाई मैले नै मेरो डेरामा उहाँलाई राति सुताउनु पर्ने जिम्मा थियो। र त्यतिखेर मेरो चाहिँ आर्थिक अवस्था चाहिँ कस्तो भने, कलेज पढिरहेको बेलामा आफैले काम गरेर अध्ययन गर्ने कुरामा चाहिँ म सङ्घर्ष गरेको थिएँ, फाइनेन्सियली म एकदमै स्ट्रगल गरेको अवस्था थियो। अनि मेरो चाहिँ बस्ने ठाउँ त्यति व्यवस्थित थिएन, तरै पनि परमेश्वरको दास चाहिँ मसँग त्यो मेरै रुममा सुत्ने हुनुभयो। अब मलाई चाहिँ धेरै गाह्रो के भयो भने, अब उहाँ कस्तो नेचरको मान्छे हुन्छ, उहाँ प्रभुको दास होइन, एउटा पाको मान्छे, उहाँसँग मैले एउटै रुममा सेयर गरेर सुत्दाखेरि चाहिँ म आफै पनि धेरै नै मैले सङ्घर्ष गर्नु पर्यो। त रातको समयमा जतिखेर पनि उठेर हेर्दाखेरि ती परमेश्वरको दास चाहिँ घुँडा टेकेर प्रार्थना गरिरहेको थियो। जतिपटक उठेर मैले मेरो निन्द्रा खुल्यो, मैले आफ्नो छानबाट उहाँलाई हेर्दाखेरि घुँडा टेकेर प्रार्थना गरेको मान्छे, अझै पनि झल्झली सम्झना छ। ती पाको मानिस, प्रभुको मानिस, उसले रातभरि प्रार्थना गर्यो। अब के प्रार्थना गर्थ्यो त मैले सोधिनँ, तर उहाँले भोलिपटक के गर्नुभयो भने, मेरो रुममा एउटा चाहिँ क्रस, यस्तै क्रस बनाएको थियो सानो। जब मैले प्रभुलाई ग्रहण गरेको थिएँ त्यतिखेर एकजना मेरो साथी चाहिँ कार्पेन्टर थियो, उसले चाहिँ त्यो मलाई उपहार दिएको थियो, उनी चाहिँ क्रिस्चियन थिएन, अनि त्यो मैले राखेको थिएँ। अनि उहाँले भोलि बिहान विदाई हुने बेलामा के भन्नुभयो भने, हिजो त प्रोफेसी गर्नुभयो मेरो लागि, दुःख उठाउने छस्, यो गर्ने छस्, त्यो जाने बेला भन्नु यो क्रस चाहिँ ख्रिसको क्रस हो कि चोरको क्रस हो भन्नुभयो क्या मलाई। दोस्रो झट्का दिएर जानुभयो, बुझ्नुपर्ने कुरा छ यो परिचय र कलिङको कुरा। हाम्रो प्रभुमा लुकेको चिनारी र बुलाहटको कुरामा यो कुराहरूले धेरै फरक पार्छ। अनि मैले भने होइन, अब हाम्रो शारीरिक भाषा नि होइन, यो बुढोले हिजो पनि बाँस गाडीमा मलाई ढाँट्यो, अहिले रातभरि पनि बुढो सुनेको छैन, अहिले बुढोले फेरि मलाई डाँटेर जाँदैछ, मेरो मन बोल्यो क्या। तर परमेश्वरको आत्माले मलाई भन्यो, चुपचाप बस, तेरो लागि यही नै हो, यहाँदेखि बढी तैँले पाउने योग्यको छैनस्। त्यतिखेर त्यो भाषा पनि एउटा आवाज आयो मेरो हृदयमा, मैले स्वीकारे उहाँलाई, मेरो औकात अनुसार मैले गर्ने स्वागत सम्मान गरेँ, अनि उहाँ जानुभयो। अनि त्यसपछि उहाँसँग भेटघाट दोस्रो भएन मेरो जीवनमा। आजभन्दा 10 वर्ष अगाडि म धेरै नै एउटा कठिन शारीरिक सङ्घर्षमा थिएँ। मेरो चाहिँ मतलब भनौँ न एउटा मेडिकल एउटा इस्यु थियो मेरो शारीरिक अवस्थामा। पास्टर शिवनारायणजीले मेरो साथ त्यतिखेर उहाँ मसँग समय बिताउन लागि प्रायः मेरैमा बस्नुहुन्थ्यो, मलाई निन्द्रा आउँदैन थिए। 6 मन्थ 6 महिना जति म सुतिनँ, एकदमै एङ्जाइटी डिप्रेसनमा गएको थिएँ, तर एउटा ठुलो युद्ध चलिरहेको थियो। त्यो समयमा चाहिँ त्यो मलाई ब्याप्टिजम दिने गुरुबाको बारेमा मैले समाचार सुनेँ कि उहाँ प्रभुमा जानुभयो, प्रभुको घर जानुभयो भनेर। मलाई चाहिँ त्यो समाचार ल्याइयो, उहाँको इच्छा के थियो भने एकपटक म चाहिँ उहाँको ठाउँमा जानुपर्ने, किनभने तबसम्म पास्टर भइसकेको थिएँ, उहाँको त भविष्यवाणी पुरा भइरहेको थियो। अनि मैले धेरै कठिन अवस्थाहरू सेवकाको लागि, प्रभुको राज्यको लागि मैले सामना गरिरहेको कुराहरू सबै पुरा भइरहेको थियो, र मैले चाहिँ मनमा त्यो कुरालाई चाहिँ विचार गरेको थिएँ। र त्यसको केही समयपछि, केही महिनापछि उहाँलाई पनि थाहा भयो कि त्यो मानिसको परिवार अब बाँकी छ, त्यो परिवार, त्यो मण्डलीको चाहिँ तिनीहरूको लगभग 3,000 जति चर्च रहेछ। मैले थाहा पाउँदाखेरि दक्षिण भारतमा
अनि उहाँको त्यो उहाँपछि चाहिँ उहाँको डिसाइपलहरू उहाँ चाहिँ सिनियर पास्टरहरू चाहिँ उहाँहरूले चाहिँ नेपालमा एकपल्ट भिजिट गर्न जाउन त्यो मानिसलाई भनेर चाहिँ पास्टरको श्रीमती र उहाँका केही सिनियर पास्टरहरू वृद्ध पास्टरहरू आउनुभएको थियो। मलाई लाग्छ उहाँहरूले चाहिँ त्यो पास्टरले जुन आगमबानी गर्नुभएको थियो त्यो कुरा चाहिँ पुरा भएको कुरा मैले चाहिँ उहाँहरूलाई बताउन पाएँ कि यसरी आजभन्दा 30 वर्ष अगाडि यसरी मेरो साथमा भएको घटना थियो भनेर। अनि उहाँ धेरै आशिषित हुनुभयो उहाँका पास्टरहरू सहायक पास्टरहरू। मलाई लाग्छ आज हामीले हाम्रो क्रिस्चियन आइडेन्टिटीलाई हामीले हेर्नु पर्दाखेरि परमेश्वरको वचनमा सरल तरिकामा हामीले हेर्छौँ कि हाम्रो आइडेन्टिटी चाहिँ अलिकता फरक आइडेन्टिटी छ। हामीले एउटा वचन हेर्नेछौँ पहिलो पत्रुस 2 अध्यायलाई हामी पल्टाउनेछौँ। 2 अध्यायको 9 पदमा यहाँनिर चाहिँ स्पष्ट लेखिएको छ, नौ पददेखि बाह्र पदमा हामी गयो भने यसरी लेखिएको छ यहाँनिर, तर तिमीहरू त चुनिएका वंश, राजकीय पूजाहारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हाम्रो आइडेन्टिटी चाहिँ यो बाहिरको, मैले अघि नै बताएँ, हाम्रो कानुनी अथवा हाम्रो सामाजिक, हाम्रो व्यक्तिगत, हाम्रो जुन प्रकारको एउटा फर्मल परिचय भन्दा चाहिँ बाइबलको परिचय चाहिँ अलिक फरक छ। यहाँनिर त्यही भनेको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पूजाहारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई, यहाँ हाम्रो कलिङको बारेमा भन्छ, हाम्रो आइडेन्टिटीको साथमा हाम्रो बुलाहट चाहिँ लुकेको छ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। एउटा काम पनि छ, बुलाहटमा चाहिँ कलिङमा हाम्रो लागि एउटा टास्क छ राखिएको। यदि हामी क्रिस्चियन हौँ भने, यदि हामी विश्वासी हौँ भने, हामीले कदापि पनि हाम्रो आइडेन्टिटी र हाम्रो कलिङलाई एकसाथ लगेनौँ भने अधुरो रहन सक्छ यो यात्रा। परमेश्वरको उद्देश्यले भन्छ, परमेश्वरको उद्देश्य यस्तो लेखेको छ बाइबलमा, हबक्कूक 2:14 लेखेको छ, किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ भनेर वचनमा लेखेको छ। साना अगमवक्ताहरूमध्ये एकजना हबक्कूक अगमवक्तासँग परमेश्वर बातचित गर्दै हुन्छ। यद्यपि त्यो समयमा इजरायलको निम्ति अगमवक्ताले एउटा असल कुराको अपेक्षा गरिरहेको हुन्छ, तर परमेश्वरले अर्कै कुराहरू भन्दै हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा हाम्रो एउटा भिन्दै अपेक्षा छ, हाम्रो एउटा भिन्दै सोचाइ छ, हामी प्रभुमा जिउने हाम्रो आफ्नै प्रकारको जीवनशैली छ, हाम्रो आफ्नै प्रकारको प्रार्थनाका मागहरू छन्। तर परमेश्वरको इच्छा के छ त्यो चाहिँ सर्वोपरि हुन्छ, त्यो चाहिँ सार्वभौमिक परमेश्वरको इच्छा टल्दैन। त्यो खोलाको किनारमा उखुबारीमा म किन तर्पेको थिएँ भने मेरो आफ्नो स्वभाव थियो, मेरो आफ्नो आइडेन्टिटी थियो, त्यो त्यहाँ परमेश्वरको परिचयसँग सङ्घर्ष गरिरहेको थियो। आज तपाईँ र मेरो जीवनमा पनि एउटा लडाइँ छ, लडन्तमा हामी चाहिँ छौँ। हामी कोही पनि, युनाइको 12 भन्छ, जतिले यीशुलाई ग्रहण गरे ती प्रत्येकलाई उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अनि त्यो अधिकार चाहिँ, उहाँको सन्तान हुने अधिकार जब हामी पाउँछौँ नि, उहाँको सन्तानको जस्तो जीवन जिउनको लागि त्यहाँ हाम्रो बुलाहट चाहिँ अब के गर्छ भने त्यहाँ हामीले स्पष्ट जान्नुपर्छ। यदि हामीले जानेनौँ भने अनि हाम्रो यात्रा चाहिँ अलमल्ल हुन्छ। मेरो त्यतिखेर उमेर कस्तो थियो भने टिन एजको थिएँ। यो टिन एजमा त झनै अलमल्ल पार्ने, संसारको झलमल्लले हामीलाई पुरै अलमल्ल पारिदिन्छ, धेरै सङ्घर्ष। तर परमेश्वरलाई धन्यवाद होस् कि त्यो बुलाहटलाई मैले समातिराखेँ, मैले आफ्नो सङ्गतलाई छोडिदिएँ। सङ्गत र सङ्गति चाहिँ चाहिँदो रहेछ क्या, तपाईँ र मलाई चाहिँ सङ्गतले नै अगाडि बढाउने हो। तपाईँ र मेरो सङ्गत असल मानिससँग छ भने असलै कुरा पाउँछौँ। हामी
असल ठाउँमा गयो भने त्यो संगतिको कुरा हो, त्यहाँ असलै कुरा पाउँछ, तर कहिलेकाहीँ संगतले गलत ठाउँमा लगिदिन्छ, त्यहाँ हामीले गलत कुरा पाउँछौँ। हाम्रो क्रिश्चियन जीवनमा यो कुराबाट पनि हामी एकदमै सजग रहनु पर्छ। मेरो उमेर अहिले 53 वर्ष हो, यो 53 वर्षको उमेरसम्ममा मैले, मानिसले भन्छ नि जवान छँदाखेरि आनन्द गर भनेर, मैले त्यो आनन्दहरू त्याग्नु पर्यो। मैले सङ्गतै त्यागेँ भने त आनन्द त त्याग्नै पर्यो। त्योभन्दा उताको जीवन चाहिँ बडो आनन्द थियो, बडो फ्रिडम थियो मेरो जीवनमा। तर जुन दिन ख्रिस्टको त्यो बुलाहटको त्यो बन्धनमा परे, पावलले लेख्छ म एउटा बन्धनमा परेको अथवा म एउटा कैदी हुँ भनेर भन्छ, त त्यो कैद चाहिँ के रहेछ भने ख्रिस्टको प्रेम र उहाँको कानुन, उहाँको आदेशको बन्धन हो। त्यो बन्धनमा तपाईँ र म बाँधिनै पर्ने हुन्छ। त्यो बन्धनले हामीलाई, हाम्रो गन्तव्य चाहिँ अनन्तको ठाउँ हो, जहाँनिर संसारका मानिस संसारमा चाहिँ दुईपटक, एकपटक जन्मेको हुन्छ, दुईपटक मर्नुपर्ने हुन्छ। आमा बुवाको माध्यमबाट जन्मेको मानिस यदि उसले ख्रिस्टमा जन्मेन भने उसको दुईपटक मृत्यु हुन्छ, एउटा शरीरमा हुन्छ, एउटा अनन्तको मृत्यु हुन्छ। तर हामी ख्रिस्टमा, बाउआमाको माध्यमबाट जन्मेर ख्रिस्टमा जन्मेको मान्छेको हाम्रो शारीरिक मृत्यु मात्रै हुन्छ, हाम्रो गन्तव्य चाहिँ संसारभन्दा टाढो छ। हाम्रो जीवनपछि पनि एउटा यात्रा, एउटा गन्तव्य छ, जुन चाहिँ संसारमा रुम्लिने मानिस, संसारमा भकिने मानिसले त्यो चिज पाउन सक्दैन, अनि कठिन छ यो यात्रा। यहाँनिर परमेश्वरको वचनले हाम्रो आइडेन्टिटीलाई यसरी बताउँछ, हाम्रो परिचय यसरी बताउँछ। एउटा ठाउँमा हाम्रो परिचयको बारेमा के भन्दैछ भने, पहिलो कुरिन्थी 3:16 लेख्छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो भनेर भन्छ। यो चाहिँ एउटा रहस्यको कुरा हो। यो कुरा मूसा र अब्राहमलाई बताइएको थिएन परमेश्वरले, एउटा समय र कालखण्ड त्यस्तो थियो, उहाँको बुलाहटको समयमा, अब्राहमको बुलाहटको समयमा, मूसाको बुलाहटको समयमा, फरक फरक सिनारियो छ त्यहाँ, दाउदको समयमा होइन। यसु जब संसारमा आउनुभयो, उहाँलाई सताउने मानिसलाई प्रकट गरिएको छ यो कुरा। जब हामीले चाहिँ पावल, साउलको लाइफलाई चेन्ज भएर पावल बनेको छ, हामीले प्रेरितको काम 9 अध्यायमा उसको जीवनीको बारेमा हेर्दछौँ, त्यहाँनिर चाहिँ ख्रिस्टका मानिसहरूलाई पक्रिन, सताउनको लागि चाहिँ सभाघरबाट पुर्जी काटेर चाहिँ साउल नाम गरेको मानिस, टार्सस निवासी, एकदम एउटा धुनमा गइरहेको छ। एक दिन इन्काउन्टर हुन्छ प्रभु येशूसँग, उहाँ त स्वर्गीय उठाएर लग्नु भएको प्रभु हुनुहुन्छ। उहाँको प्रतिज्ञामा लेखेको छ, जो कोही मेरो नाममा 2 कि 3 भेला हुन्छ म तिनीहरूको माझमा हुन्छु भनेर मत्ती 18:20 भन्छ, र मत्ती 18:19 भन्छ, तिमीहरू दुईजना सहमत भएर मेरो नाममा जे पनि पितासँग माँगौला त्यो तिमीहरूलाई हुनेछ भन्नुहुन्छ। र उहाँको प्रतिज्ञा कहिले पनि झुटो छैन, अथवा त्यो कुनै असत्य छैन, त्यो भएर हुन्छ, त्यो घटेर नै रहन्छ। त्यो परमेश्वर जसलाई हामीले विश्वास गरेर हामीले हिँडिरहेको छौँ, त्यो परमेश्वर जो स्वर्ग र पृथ्वी सारा विश्वको मालिक, सार्वभौमिक परमेश्वर छ, उहाँले यो रहस्य चाहिँ पावललाई प्रकट गर्दै हुनुहुन्छ। जब पावल चाहिँ, साउल चाहिँ पावलमा कन्भर्ट हुन्छ, उसलाई यो रहस्य बताएको छ। उसैले कुरुन्थीको मण्डलीलाई यो पत्रमा लेख्दछ कि तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। तपाईँ र मेरो परिचय त्यो पनि छ है, तपाईँ र म चाहिँ को हुँ भन्नु न, न न न लजाउनुहोस्। जटली भन्नुहुन्छ नि एकदमै 100% हो है, अब लजाउने अलिकता मतलब भनौँ न, भनौँ कि नभनौँ भन्ने। हेर्नुहोस्, हाम्रो प्रवृत्ति, हाम्रो बोलीले पनि डिक्लारेसन ल्याउँछ क्या। तपाईँले बोल्नुपर्छ, तपाईँ हामीले चाहिँ आफूलाई चाहिँ होइन, आफ्नो शारीरिक एक्सनबाट चाहिँ प्रस्तुत गर्नु पर्यो। हो, तपाईँलाई कसैले तपाईँको नाम सोध्यो भने फलानु हो भनेर भन्नुभयो भने, सोध्यो भने तपाईँले भन्नुहुन्छ हो। त्यस्तै आज तपाईँले भन्नु पर्यो, तपाईँको एउटा आइडेन्टिटी के रहेछ भने, तपाईँ र म चाहिँ को रहेछौँ, पवित्र आत्माको मन्दिर हो।
अब पवित्र आत्मा को मंदिर हो भने यो मंदिर में को बास गर्नुहुन्छ परमेश्वर। अब तपाई हामीले दायाँ बायाँ कतै हेर्यो भने परमेश्वरलाई पनि हेराउँदै छौ नि। तपाईं हामी कतै दायाँ बायाँ गयो भने परमेश्वरलाई पनि साथमै लै जाँदै छौ किन मन्दिर त यहाँ छ परमेश्वर बोकेर हिँड्ने तपाई र म हो। अब हामीले गलत ठाउँमा गयो भने परमेश्वरलाई पनि लिएर गयौँ। हामी अनुशासित भएनौँ भने लुकी छिपी केही गर्दैछौ भने परमेश्वरलाई पनि गराउँदैछौ किन मन्दिर त बोकेर हिँडेका छौँ। हाम्रो आइडेन्टिटी हाम्रो चिनारीमा थुप्रै कुरा लुकेको छ। हामी मण्डलले जान्ने कुरा चाहिँ यो धेरै गम्भीर विषय हो। एउटा ठाउँमा के भनेछ भने वचनलाई अलिकता मौखिक भन्नु पर्दा मौखिक भन्नुभन्दा पुरै थोरैले हामी जाँदा राम्रो हुन्छ। के तिमीहरूलाई थाहा छैन तिनको सोला के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हो र परमेश्वरका मन्दिर परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। परमेश्वरको पवित्र आत्माको बारेमा तपाईँ हामीले बुझ्दाखेरि त्रियक परमेश्वर उहाँ एउटै हुनुहुन्छ बुझ्दै हुनुहुन्छ नि। अब संसारमा लडाइँ के को छ भने कतिजनाले पिता मात्रै लिएर बोकेर हिँडेको छ पिताको मात्रै सारङ्गी बजाइरहन्छ अनि कतिजनाले मातालाई बोकेर हिँड्छन् कतिजनाले पिता मातालाई पनि छोडेर होइन कतिजनाले यीशुलाई पुत्रलाई मात्रै बोकेर हिँड्छ। यो एउटा साम्प्रदायिक के छ भने यसलाई चाहिँ कल्ट भन्छ गडबड शिक्षा। यो कुरा चाहिँ कुरुन्थीको समयमा पनि त्यति नै थियो। त्यतिखेर शिक्षाहरू भत्किँदै गर्दा बिग्रिँदै गर्दाखेरि पौलले चाहिँ के भन्दैछ भने होइन त्यहाँ चाहिँ फुट थियो मण्डलीमा त्यहाँ थुप्रै प्रकारको गन्थनहरू थियो त्यो मण्डलीमा अनि यस्तो गन्थन चाहिँ नहुने होइन। हिजो आज नेपालमा पनि अथवा विश्वको मण्डलीमा पनि हामी शरीरमा जिरहेको छौँ। अहिले टेक्नोलोजीले संसारलाई एकदमै प्रभाव पारेको छ त्यसैले गर्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ हाम्रो बुलाहट हाम्रो एसेन्स हाम्रो कोर भ्याल्यु अथवा हाम्रो क्रिस्चियन जीवनको मूल मन्त्रलाई चाहिँ हामीले एकदमै समातेर जानुपर्छ। एकदमै सङ्क्रमित छ बाहिर सङ्क्रमण फैलिएको छ संसारमा। तपाईँ हामीले यो फोन युज गर्छौँ नि यो फोनभित्र चाहिँ आत्मिक कुरा पनि पाउनुहुन्छ भूतको कुरा पनि पाउनुहुन्छ। याद गर्नुहोला तपाईँलाई चाहिने चिज भनेको आत्मिक कुरा हो त्यो मात्रै लिने हो भूतवाला कुरा नलिनुहोस्। तपाईँलाई चाहिने कुरा लिनुहोस् र भूतवाला कुरालाई यहाँनिर के गर्नुहोस् भने त्यो पुलिस आइल्यान्डमा बस्या हुन्छ पुलिस आइल्यान्ड भनेको त प्रहरीको प्रहरी बस्ने ठाउँ हुन्छ नि अथवा त्यो चौबाटोमा अनि कुनलाई रोक्नुपर्ने कुनलाई जान दिनुपर्ने उसले गर्छ नि होइन सिटी बजाएर इसारा गरेर। हाम्रो जीवनमा पनि पवित्र आत्मालाई तपाईँले आदर गर्नुभयो भने उहाँले रोकिदिनुहुन्छ तपाईँलाई शक्ति दिनुहुन्छ। तपाईँ हामीले त्रियक परमेश्वरको त्रियक त अस्तित्वलाई तपाईँ हामीले अभ्यास गरेनौँ भने त्यहाँबाट भूत पनि आउँछ पिसास पनि आउँछ प्रभु आएको थाहै छैन अनि त्यसले गर्दाखेरि तपाईँ म मण्डली उहाँको हामी देह हौँ उहाँको शरीर हौँ हामी यो शरीर एकदमै जतन गरेर बस्नुपर्ने हुन्छ। बाइबलमा त्यसले छ कुरुन्थी के अरे इफिसीको पुस्तकमा परमेश्वरले चाहिँ एकदमै प्रज्वलित एकदमै प्रज्वलनशील अथवा एकदमै निष्कोट मण्डलीको चाहना गर्दै हुन्छ। यो दुलै हो मङ्गनी भएको छ एक दिन दुलहा आउनेवाला छ त्यतिखेर बेहुलीलाई सिगाने भनेर चाहिँ सिगाने रूपमा हेर्न चाहनुहुन्न उहाँले गिज्रिङै परेको चाउरी परेको भनेर भनेको छ। हामीलाई उहाँले यो यो मण्डली अथवा यो दुलै चाहिँ असल प्रकारले सिँगारेको हुनुपर्छ। सिँगार्ने कुराहरू चाहिँ यही कुराहरू हो हाम्रो चिनारी हाम्रो अस्तित्व हाम्रो चरित्र हाम्रो गवाही यही नै हो हाम्रो सुन्दरता यही नै हो हाम्रो हतियार अथवा हाम्रो हाम्रो शक्ति। अनि यो कुरालाई चाहिँ हामीले हाम्रो परिचयको सँगसँगै यो कलिङलाई हामीले लिनु हाम्रो यो कलिङलाई चाहिँ हाम्रो बुलाहटलाई हाम्रो गवाईलाई चाहिँ मेन्टेन गर्नुपर्छ। मुक्तिमा सधैँ बढ्दै जाऊ मुक्तिमा बढ्नुपर्छ भन्ने जुन सन्देश छ पावलको यही कुरा हो मुक्तिमा बढ्ने कुरा यही कुरा हो। हामीले धेरै कुरालाई अभोइड गर्नु पर्यो असल कुरालाई हामीले एडप्ट गर्नु पर्यो
आत्मिक कुरालाई स्वीकार्नु पर्यो, कतिपय संसारिक कुरालाई चाहिँ के गर्नु पर्यो भने हामीले तिरस्कार गर्नु पर्यो, त्यसलाई हामीले हटाउनु पर्यो। यति मात्र हैन, त्यो संसारिक कुरा त यस्तो हुन्छ नि, जुका जस्तै आउँछ, त्यो फिटकारी फिटकारी हान्छ के त्यो फिटकारी हान्दाखेरि के हुन्छ भने रुखबाट पनि झरेर त्यो जुका टाँसियो भने त्यसलाई छुटाउन गाह्रो हुन्छ। भूतहरू त्यस्ता हुन्छन्, परीक्षाहरू त्यस्तो हुन्छन्। त्यही कारण हामी धेरै सावधान हुनुपर्ने समय छ अहिले। त्यो फिटकारी नहानोस्, फिटकारी हाने तापनि तपाईँ छल्नु पर्यो। छल्ने कुरा के हो भने भाग्नु पर्यो छलेर उपाय छैन, भाग्नुपर्छ। बाइबलले पनि सिकाउँछ पापबाट हामी के गर्नु पर्यो, भाग्नु पर्यो। यसफ भागेको थियो, अनि यसफलाई हामीले लिँदाखेरि चाहिँ तँ त जवान केटो थियो, ऊ भागेको थियो, केटीले के गर्ने, केटी पनि भाग्नु पर्यो, छोरी मान्छे पनि भाग्नु पर्यो होइन। अनि त्यहाँ चाहिँ छोरी मान्छेको मात्रै दोष छैन, त्यहाँनिर चाहिँ फिटकारीवाला के त्यो दुष्टको आक्रमण छ। मलाई लाग्छ हाम्रो जीवनको आइडेन्टिटीलाई, हाम्रो चिनारीलाई हामीले जोगाउने थुप्रै क्षेत्रहरू छ, किनभने यो तपाईँ र म ख्रिस्टको दुलै हो। यो शरीरलाई हामीले ठिकठाक राख्नुपर्छ, अनि यो शरीरभित्र उहाँको हाम्रो हृदयमा उहाँको मन्दिर जानेर उहाँ चाहिँ आएर बास गर्नुहुन्छ। यस कारण हामीले देख्ने कुरा, खाने कुरा, जाने कुरा, गर्ने कुरा, पहिरनका कुरा, बोल्ने कुरा, सबै कुरामा हामी अनुशासित हुनुपर्छ। यदि हामी यतिको भयो भने हामी मुक्तिको कुरालाई असल प्रकारले बुझ्न सक्छौँ र त्यसलाई मेन्टेन गर्न सक्छौँ। एउटा ठाउँमा हाम्रो परिचय के भनेको छ थाहा छ, मत्ती 5:13 भनेको छ, तिमीहरू पृथ्वीका नुन हो भन्नुभएको छ। बाफ्रे, यति नै चिज हाम्रो आइडेन्टिटी छ। हामीलाई त यो सबै परिचयले हामीलाई याद गराउँदैछ कि म कहाँनिर मेरो टेस्ट गएको छ भनेर खोज्नु पनि पर्ने हुन्छ होइन। अर्को ठाउँमा भन्छ तिमीहरू संसारका ज्योति हो, डाँडामा बसालिएको एउटा सहर हो, पानसमा राखिएको बत्ती हो भनेर भनेछ। कहाँ कहाँ तपाईँ र मैले आफूलाई मेन्टेन गर्नुपर्छ, कहाँ कहाँ तपाईँ र मैले आफूलाई जोगाउनु पर्नेछ, थुप्रै ठाउँ छ। आज मण्डलीलाई परमेश्वरले जागा रहनु, तयार रहनु, हरेक बखत हरेक अवस्थामा हामीले परमेश्वरको निम्ति आफूलाई ठिकठाक राख्नुपर्ने यो परिचयले दिँदैछ है हामीलाई। हामीले हाम्रो पिताको नामलाई बदनाम नगर्ने होइन, कहिलेकाहीँ छोराछोरीले अलिकता कुबाटो लाग्यो भने बाउआमाले आफन्तले सम्झ्छ, है तेरो बाउआमा धेरै असल थियो, त दायाँ बायाँ नगर है, तेरो कारण खानदानको नाम बर्बाद होला भनेर यस्तो भन्ने चलन छ नि। याद गरौँ आज तपाईँ र मलाई पवित्र आत्माले त्यही भन्छ, हामी जुन डिएनए, जुन एउटा डिभाइन डिएनए, जो परमेश्वरको डिएनए हाम्रो जीवनमा छ, उहाँलाई सम्झना गरौँ, उहाँको पनि नाम बदनाम नहोस्। चाहे हामीले कस्तै कष्ट दुःख, कस्तै संसार, त यो के हो भने यो एउटा टेम्पोरेरी धर्मशाला हो, यो संसार एउटा बस पार्क जस्तो हो, ट्रान्जिसन भइरहेको ठाउँ। सबैजना बस पार्कमा भिड लगाउँछन्, कहाँको गाडी कहाँ आउँछन् मान्छे, त्यहाँ एकछिन भेला भएको मान्छे, चिनाजान भएको मान्छे कहाँ कहाँ जानुपर्छ। एयरपोर्टमा त्यस्तै हुन्छ, ट्रेन स्टेसनमा त्यस्तै हुन्छ, यस्तै हो यो। तपाईँहरू म आज बोल्दैछौँ, कुन दिन परमेश्वरले हामीलाई बोलाउनुहुन्छ हामी जानुपर्छ। त्यो कुरा पनि हामीले याद राखौँ कि हामी एनी टाइम रेडी रहनुपर्छ। खुसीको कुरा यो हो, जुन दिन हामीलाई परमेश्वरले बोलाउनुहुन्छ त्यो दिन हाम्रो लागि ठुलो उत्सवको कुरा हो। र दोस्रो उत्सव, ख्रिस्टलाई, ख्रिस्टको आगमनलाई तपाईँ र मैले आफ्नो जीवनमा उहाँको साँचो परिचयलाई जोगाएर उहाँको राज्यको सुसमाचारको लागि हामी जियौँ भने उहाँको आगमन पनि संसारको लागि खुसीको दिन हुनेछ। उहाँको आगमनमा हामी सहभागी हुनु र त्यो ऱ्याप्चरमा पढ्नु, यो ऱ्याप्चरको बारेमा धेरै शिक्षाहरू छन्, अलिक गन्थन छन्, तर हामी पोजिटिभली लिउँ। उहाँको मानिस सङ्कटमा नपरोस्, उहाँको मानिस चाहिँ जोखिममा नपरोस् भनेर परमेश्वरले त्यो ऱ्याप्चरको पनि व्यवस्था गर्नुभएको छ। तर याद गरौँ, उहाँको दोस्रो आगमन पनि तपाईँ र हाम्रो लागि त अन्त हुनेछ। यो संसारमा रहिरहँदाखेरि हामीलाई यहाँ माया लाग्छ, यहाँ मान्छेलाई भोजन चाहिन्छ, यहाँ मान्छेको शरीरमा बिरामी हुन्छन्, यहाँ मान्छेलाई लुगा चाहियो, यहाँ मान्छेलाई डेरा भाडा चाहियो,
बिजुली बत्ती चाहियो अहिले वाईफाई पनि चाहिन्छ पहिले त वाईवाई मात्रै थियो अहिले वाईफाई पनि चाहिन्छ हैन खाने कुरा मात्रै थियो अहिले हामीलाई चाहिँ नभई नहुने रहेछ थुप्रै चीज चाहिन्छ मोबाइल चाहिन्छ थुप्रै चीज चाहिन्छ साधन चाहियो साधन मान्ने फ्युल चाहियो यावत कुराहरुको सामना गर्नुपर्छ हामीले परमेश्वरको निम्ति जीवनको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ अब चुनौतीको चाहिँ मेरो समय सिद्धिसकेको छ तर म अन्तिममा यो सन्देशको कन्क्लुड गरेर चाहिँ म तपाईँलाई हामी सबैको निम्ति एउटा च्यालेन्ज के छ भने तपाईँ र हामीले बोलाहटलाई कुन प्रकारले लिन्छौँ हामी सबै विश्वासी हौँ हामी सबै ख्रिस्टले चुनेको मान्छे हौँ तर अब हामीलाई चाहिँ एक्सनमा परमेश्वरले बोलाउँदै हुनुहुन्छ तपाईँ हामी कसरी परमेश्वरको बोलाहटलाई अब के गर्ने भने त्यसलाई एकदमै च्यालेन्जिङ प्रकारले त्यसलाई स्वीकार्ने हामी केही मानिसको बारेमा चर्चा गर्यो पौल जो चाहिँ पहिले साउल थियो ऊ क्रिस्चियनको विरोधी थियो तर स्वर्गीय प्रकाश आयो त्यहाँ चाहिँ एउटा लाइटनिङ आयो पौलले आफ्नो शक्ति गुमाउनु पर्यो आफ्नो ज्योति आँखाको दृष्टि गुमाउनु पर्यो तपाईँ मेरो जिन्दगीमा पनि एउटा घटना हुन जरुरी छ मैले ख्रिस्टलाई प्रेम गरेर जिएको मान्छे हो म ख्रिस्टको लागि क्रिस्चियनको एडभोकेसी गर्ने मान्छे हो अहिले पनि म क्रिस्चियन सोसाइटी एनसिएस एनसिएफको म सेन्ट्रल बोर्डको मेम्बर पनि हो एउटै मेरो बहाना छ कि म जसरी पनि नेपालको क्रिस्चियनको लागि जिउन सकु आफ्नो मण्डलीको निम्ति त मैले गर्ने कर्तव्य छ नै तर मैले नेपालको मण्डलीको निम्ति पनि जिउनुपर्छ भन्ने मेरो भिजन हो त्यस कारण म भिजन सिनर्जीमा अहिले नेसनल डिरेक्टरको रूपमा काम गर्दैछु त्यसलाई एसोसिएट भन्छ डिरेक्टर त भन्दैनन् नेसनल एसोसिएट भन्छ भर्खरै यो एउटा थप जिम्मेवारी अनि यो भिजन सिनर्जीले के काम गर्छ भने हरेक नेपालमा रहेका मण्डली सङ्घ संस्थाहरूलाई कोलाबरेट गरेर एउटा ठाउँमा ल्याएर साझेदारीका कुराहरू सँगसँगै मिलेर काम गर्ने सहकारीका कुराहरू यसको चाहिँ मेन उद्देश्य हो यो संस्थाको यसले आफ्नो मण्डली स्थापना गर्दैन यसले आफ्नो संस्थाको ब्यानर काहीँनिर चलाउँदैन तर भिजन सिनर्जीले यो एउटा सिनर्जी उत्पादन गर्ने भनेको तपाईँले गिटार बजाउँदैछ एकजनाले ड्रम बजाउँदैछन् एकजनाले फ्लुट बजाउँदैछन् एकजनाले किबोर्ड बजाउँदैछन् तर यो सबै मिलेर एउटा गीतको चाहिँ लयलाई पुरा त्यसको त्यो गीतलाई चाहिँ त्यो सही म्युजिकमा चाहिँ के गर्दैछ भने सुन्दर बनाउँदैछ सिनर्जीको काम त्यो आज तपाईँको मण्डलीको मेन उद्देश्य ख्रिस्टको राज्यको वृद्धिको लागि नै हो ख्रिस्टको देहलाई निर्माण गर्नु त्यस्तै सबै मण्डली सबै संस्थाको उद्देश्य हो चेलापन मण्डली स्थापना होइन अनरिच पिपलको मतलब सुसमाचार नपुगेका जातिको बिचमा सुसमाचार यो सबैलाई एक ठाउँ मिलेर हामीले किन यो राष्ट्रलाई नजित्ने भनेर चाहिँ हाम्रो त्यो आह्वान हो र यो मे महिनाको पहिलो सप्ताह हामीले पुरै देशभरिको सङ्घ संस्थालाई ग्यादर गर्दैछौँ यहाँ एनटिसी एउटा ठाउँ हो पाटन मण्डली अनि दाखबारी तिनवटा चर्चलाई हामीले चाहिँ तिन चार दिनको लागि हामी लिँदैछौँ र पुरै राष्ट्रभरिको अर्गनाइजेसनलाई हामी भेला पार्दैछौँ म त्यसमा चाहिँ त्यसरी युनाइट गरेर चाहिँ कम्बाइन गरेर हामी जाने एउटा उद्देश्यमा म खटिरहेको छु मलाई लाग्छ तपाईँ मेरो जीवनमा हाम्रो बुलाहटलाई पनि हामीले बुझ्नुपर्छ अब त्यो बुलाहटलाई हामी एक्सनमा आउनुपर्ने हुन्छ हामीले हेर्दैछौँ पौलले चाहिँ साउलबाट पौल बन्दाखेरि उसले कस्तो मूल्य चुकाएको छ उसले ठुलो मूल्य चुकाएको छ उनलाई परमेश्वरले चाहिँ आफ्नो बसमा ल्याउनको लागि परमेश्वरले छुनुभएको छ आज तपाईँ र मलाई पनि त्यो छुवाएको खाँचो छ हामीले एउटा मानिसको बारेमा हेर्नेछौँ पहिलो राजाको पुस्तक अनि म मेरो सन्देशलाई अन्त गर्नेछु पहिलो राजाको पुस्तक 19 अध्याय 5 मिनट तपाईँहरूसँग लिएँ ल माफ गर्नुहोला 19 अध्यायको 19-21 पदलाई हामी हेर्नेछौँ एलिसाको बुलाहटको बारेमा अब चर्चा गर्नेछौँ हामी ल यहाँनिर लेखेको छ पहिलो राजा 19 अध्यायको 19 पददेखि हामी अगाडि जानेछौँ यहाँ यसरी लेखेको छ
यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी बाह्र हल गोरुका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ ती मध्ये बाह्रौँ हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनी माथि ओढाइदिए। बीस पदले भन्छ, तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्नो बुवा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाउ न त, जाउन, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिएर तिनीहरूले खाएर त्यसपछि तिनी एलियाको पछि लागेर तिनका चाकर भए। एलियाको जिन्दगीमा परमेश्वरले जब परमेश्वरले आफ्नो आत्मा पठाउनु भयो एलिसालाई चुन अथवा एलिसालाई गएर आफ्नो खास्टो हालिदे भनेर एलियाले एलिसालाई चाहिँ गएर त्यो खास्टो उसको जिउमा ओढाइदियो र आफ्नो पिताको बाह्रवटा हल गोरु मध्येमा चाहिँ एउटा हलो जोत्ने मान्छे बाह्रौँ, मलाई लाग्छ यो बाह्रौँ सन्तान थियो होला। अनि उनले के गर्यो भने त्यो छोडेर चाहिँ एलियालाई चाहिँ गएर भन्यो, म मेरो पिता अथवा मेरो आमा बुवासँग बिदा हुन्छु। अनि एलियाले एलिसालाई भन्यो, जाउन, मैले तिमीलाई के गरेछु? त्यति गरेर चाहिँ एलिया त्यहाँदेखि चाहिँ आफ्नो कामतिर लागे। एलिसा गएर चाहिँ के गर्यो भने आफ्नो जोत्ने जुन हलो र गोरु थियो नि त्यसलाई उसले चाहिँ एक प्रकारले नाश गर्यो। आफ्नो हलोको काठले चाहिँ त्यो पोलेर चाहिँ अथवा पकाएर खुवायो। तपाईँ मेरो जिन्दगीमा परमेश्वरको बुलाहटमा जानको लागि कुनै न कुनै चिजले हामीलाई त्यसरी पक्रिरहेको हुन्छ। कुनै न कुनै तपाईँ मेरो जिन्दगीमा हाम्रो कमजोरीहरूले हामीलाई घेरिरहेको हुन्छ। कुनै न कुनै हामीलाई संसारका कुराहरूले नजानिदो प्रकारले हामीलाई बार लगाइरहेको हुन्छ। यदि त्यो बार त्यो हामीले प्राथमिकता दिएका कुरालाई हामीले भत्काउन सकेनौँ, नाश गर्न सकेनौँ भने परमेश्वरको बुलाहटमा हामी जान सक्दैनौँ। यही मानिस हो जो चाहिँ पहिले परमेश्वरलाई अथवा परमेश्वरको दासलाई चिन्दथ्यो अथवा उसको बारेमा सुनेको थियो तर कुनै मतलब थिएन। उनी आफ्नो पितासँग उनी पिताको घरानामा आफ्नो दाजुभाइसँग उसले काम गरेको थियो, यस्तो काम गरेको थियो कि उसले जिन्दगीभर त्यो काम गर्नु पर्थ्यो। ऊ कृषक एउटा किसानको पेसा भएको परिवारको एउटा सदस्य थियो। तपाईँ र मेरो पनि एउटा ब्याकग्राउन्ड छ, तपाईँ र मेरो पनि आफ्नो पृष्ठभूमि छ, तपाईँ र मेरो पनि एउटा पेसा छ, जिउने पेसा। तर त्यो पेसालाई यहाँनिर त दर्शाएको छैन। हाम्रो जिन्दगीमा आत्मिक कुरामा धेरै ठुलो सङ्घर्ष चलिरहेको छ कि के कुराले मलाई परमेश्वरको काम गर्नलाई रोकिरहेको छ। त्यो परमेश्वरको अभिषेक पाउनको लागि तपाईँ र मलाई परमेश्वरको छुवाईको खाँचो छ। प्रेरितको काम एक अध्यायको आठ पदमा हामीले जब देख्दछौँ त्यहाँनिर यी कुराहरू चाहिँ पेन्टिकोसको दिनमा ख्रिस्टको आएर संसारमा आफ्नो मिसन पुरा गरेर जब फर्किनुभयो नि उहाँले भन्नुभयो थियो, तिमीहरू यरुसलेम नछोड्नु, आफ्नो बाह्रजना चेला र उहाँका अनुयायीहरूलाई भन्नु, म तिमीलाई सहायक पठाउनेछु। त्यो पेन्टिकोसको दिनमा चाहिँ जब पवित्र आत्मा आउँछ त्यसपछि उनीहरूले अन्य भाषा बोल्छन्। उनीहरू त्यहाँ एकसाथ बस्दैन, उनीहरू छरपष्ट हुन्छन् पछाडि। मण्डलीको चाहिँ विकास वृद्धि र विस्तार चाहिँ त्यहाँदेखि हुन्छ। उनीहरू एउटा ठाउँमा सीमित थियो, आज तपाईँ र म पनि एउटा ठाउँमा सीमित छौँ। तपाईँ र मैले जब यो भिजनलाई लिनेछौँ, हाम्रो आइडेन्टिटी लिनेछौँ, स्तुति प्रशंसा चर्चले चाहिँ देशभरि आफ्नो सङ्गति सुरुवात गर्नेछ। त्यो दर्शन हो तपाईँ र मेरो। जब हामीले देख्दछौँ परमेश्वरको उद्देश्य भनेको उहाँको वचनमा लेखेको छ हबक्कूक 2:14, किनकि समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। संसारको मानिस चाहिँ परमेश्वरको राज्यको फसल हो। यो फसल तयारी छ भन्छ, यसलाई कटनी गर्ने चाहिँ Luke 2:10 भन्छ, फसल प्रशस्तै छ तर खेतालाहरूको कमी छ, यसकारण फसलका परमेश्वरसँग प्रभुसँग प्रार्थना गर कि उहाँले खेताला पठाउन्।
त्यो खेताला खोज्ने काम तपाईं र मेरो काम हो। तपाईं र मेरो परिचय चाहिँ त्यहाँ लुकेको छ कि त्यो परिचयभित्रमा हाम्रो बुलाहट पनि छ। एलिसाले जान्दैन थियो उसको बुलाहट के छ, उसलाई रोक्ने चिज के थियो, उसको जिम्मेवारी थियो। कुन जिम्मेवारी? संसारको जिम्मेवारी, परिवारको जिम्मेवारी। आज तपाईँ र मेरो परिवारलाई छोडेर हामी कहीँ जान सक्छौँ? तर तपाईँ र मेरो परिवारलाई हामीले बुझेको छ, किनभने हामी प्रभुमा आइसकेको छौँ। नआउँदाखेरि पो आउनको लागि हामीलाई केले रोक्छ? परम्पराले रोक्छ कि जातले रोक्छ कि हामीलाई सम्पत्तिले रोक्छ कि शिक्षाले रोक्छ कि कुटुम्बले रोक्छ? त्यो ब्यारियर त हामीले पार गरेर आइसकेको छौँ। यर्दन अब बाँकी छ, लाल समुद्र पार गरेको छ हामीले। तपाईँ मेरो जीवनमा परमेश्वरको बुलाहटलाई हामीले स्वीकार्नै पर्ने हुन्छ, र स्वीकार्नको लागि तपाईँ र मलाई रोक्ने कुरालाई हामीले नाश गर्नुपर्छ। तपाईँ र मलाई परमेश्वरले आफ्नो छुवाई हर वखत दिन चाहनुहुन्छ, र उहाँको बुलाहटलाई हामीले स्वीकार्यो भने स्तुति प्रशंसा मण्डली यो मल्टिप्लिकेसन हुन्छ। तपाईँ र म यतिमै सीमित रहँदैनौँ। हामी यो भ्यालीलाई ढाक्छौँ, यो भ्यालीभित्र तिनवटा जिल्लाहरू छ, हरेक ठाउँमा यो मण्डली फैलिएर जानुपर्ने हुन्छ। यति मात्र होइन, यो प्रदेश बागमती प्रदेशबाट अरू प्रदेशमा जानुपर्ने हुन्छ। अनि प्रत्येक तपाईँ र म चाहिँ उहाँको चुनिएको मान्छे हो, प्रत्येक तपाईँ र म उहाँलाई बोकेर हिँड्ने मान्छे हो।